भरतजी, नागरिक तहदेखि सत्ताधारी पार्टीभित्र समेत एमसिसीको विरोध भइरहेको छ। तर एमसिसीबारे दुई खाले धारणाहरू जनमानसमा देखिन्छ। जस्तो एक थरी मानिसहरूको धारणा एमसिसी सम्झौताका बुँदाहरू शर्तहरू संशोधन गरेर मात्र स्वीकार्न सकिन्छ भनिरहेका छन् भने अर्का थरी यो एमसिसी स्वीकार गर्नै हुँदैन, यसले चाहिँ नेपाललाई हानि गर्छ भनिरहेको देखिन्छ। वास्तवमा कुन सही हो? के संशोधन गरेर एमसिसी लागू गर्ने सम्भावना छ? केही मान्छेहरूलाई मैले भ्रम परेको देख्छु। यसका केही प्रावधान संशोधन गरेर हैन लागू गर्न सकिन्छ, गर्नुपर्छ भन्ने संशोधन गर्ने प्रावधानले त्यो अधिकारी छैन नेपाललाई। सम्झौतालाई छैन, सम्झौतामा पनि यो चाहिँ संशोधन गर्न नपाउने भन्ने प्रावधान छ, त्यहाँ सहमति भइसकेको छ। र यसमा संशोधन केही गर्न चाह्यो भने एमसिसीले मात्रै गर्न सक्छ। त्यहाँ भित्रका कुराहरूको व्याख्या गर्ने अधिकार एमसिसीलाई मात्रै छ, नेपाललाई छैन। नेपालले त संसदबाट पारित गर्न दिनदेखि उसको काम सकियो र अब अहिले संसदमा जो पेश गर्न खोजिँदैछ नि त्यो छलफलको निम्ति होइन, मान्छेले यहाँ बुझिरहेका छैनन्, त्यो अनुमोदनको निम्ति मात्रै हो। त्यसकारणले सम्झौता जे भएको छ त्यसलाई हुबहु चाहिँ अनुमोदन गर्ने हिसाबले संसदमा लग्न खोजेको हो। त्यसकारणले मलाई के लाग्छ भन्छ भने एउटा गहिरो रणनीति, गहिरो तयारी अन्तर्गत नेपाललाई पुरै अमेरिकनहरूको कानुनी नियन्त्रणमा लैजाने हिसाबले ल्याएको एउटा विकासको पैसाको प्रलोभन देखाएर होइन केही मान्छे किनेर ल्याएको यो एउटा सैन्य रणनीति। एमसिसी आयो भने नेपालको सार्वभौम सत्ता गुम्छ, अमेरिकी सेना आउँछ, युद्धको परिस्थिति बन्छ जस्ता आदि इत्यादि कुराले जनमानसमा एक खालको त्रास उत्पन्न भएको स्थिति छ। यस्तो हुने कुरामा के सत्यता छ? के आधार छ? मानिसहरूलाई त साँच्चै ठुलो एउटा त्रास उत्पन्न गराइएको छ। त्रास होइन, सम्झौताले नै त्यही भन्छ। त्रासको कुरो मात्र होइन, यो अनुमानको कुरो होइन। जस्तो म तपाईँलाई भनेको छु, म 3-4वटा कुरा भनिदिन्छु। जस्तो पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल भन्ने शब्द छ त्यहाँ। यो 3टा भूगोलभित्रको सडक अमेरिकाको कानुनको नियन्त्रणमा जाने सम्झौतामा, र अब त्यो सडकलाई सिङ्गो यो क्षेत्रको सडक चलाउन उसको एउटा छुट्टै यातायात संस्था बन्ने। अनि चाहिँ यो क्षेत्रभित्र जुन क्षेत्र अमेरिकाले एमसिसीको नाममा लिन्छ त्यो क्षेत्रभित्र उत्पादनमा, रोजगारीमा नेपालले हस्तक्षेप गर्न नपाउने अथवा अमेरिकाको स्वार्थमा चाहिँ असर हुने खालको कुनै पनि उत्पादन वा भर्ती गर्न अथवा रोजगारी दिन नपाउने। अब अर्को के छ भन्छ भने त्यहाँ खरिद बोर्ड भन्ने बनाएको छ। अब त्यो खरिद बोर्डको नाममा एमसिसीको बहाना बनाएर अमेरिकाले के आयात गर्छ त्यो नेपालले भन्सारमा चेक जाँच गर्न नपाउने हैन। भनेपछि उसले हतियार ल्याउँछ कि बमबारुद ल्याउँछ कि जेसुकै ल्याओस् चेक जाँच गर्न नपाउने, त्यो सबै एमसिसीको खरिद बोर्डले गर्ने। र अर्को चाहिँ डरलाग्दो कुरा के छ भन्छ भने जस्तो उसको बैंक जो खाता छ नि त्यो खाता नेपालले हेर्न नपाउने, उसको बैंक खाता बनाएको छ त्यो नेपालले चेक गर्न नपाउने। भनेपछि एमसिसीको नाममा आउने पैसा बाहेक यहाँ चाहिँ अरबौं रुपियाँ आउँदैछ, पैसा आउँदैछ। र त्यो कहाँ आउँदैछ भन्छ भने आतंकवाद, साम्प्रदायिकता, तिब्बत विरोधी मुभमेन्ट सबै सञ्चालनको निम्ति त्यो पैसा त्यो खातामा आउँदैछ। त्यसै कारणले त्यो खाता नेपालले हेरेर नपाउने गरी एमसिसीको बैंक अकाउन्ट अन्तर्गत त्यो चलाइन खोजेको छ। यस्तो कुरा हो भने प्रधानमन्त्री लगायत प्रतिपक्षी काङ्ग्रेस किन यो पास गराउने कुरामा चाहिँ कन्दनी कसेर लागिरहेका छन् त? यो राम्रो हो। विकास विरोधीले एमसिसीको विरोध गरे भनेर एमसिसीको पक्षमा प्रधानमन्त्री लगायत नेताहरू नै बहस गरिरहेका छन्। किन? के नबुझेर हो? प्रधानमन्त्री ओली नै यसको बलियो पक्ष लिनु भएको छ। यो विकासको सूत्रधार हो एमसिसी भनिरहनु भएको छ। काङ्ग्रेस त्यही भनिरहेको छ। अहिले जो एमसिसीको पक्षमा यिनी सबै सुरागी हुन्, सबै एजेन्ट हुन्, नबुझ्ने कुरा भन्ने कुरा हुन्छ। केपी ओलीलाई कुन सा सज्जन मान्नुहुन्छ हैन? केपी जस्तो तपाईँ आफै अनुमान गर्नुहोस् नि, त सबैले भन्छ त्यो शेरबहादुर थापा के अरे देवालले भन्ने पनि त्यही हो, भोलि प्रचण्ड आए पनि भन्ने त्यही हो, हिजो उनीहरूले भने पनि त्यही हो। तर हामीले हेर्ने चिज के हुन्छ भने हामीले हेर्ने चिज एमसिसी सम्झौतामा के लेखिएको छ त्यति त मान्नु पर्यो नि।
एनसीसी सम्झौतामा के लेखेको छ त्योभन्दा बाहिर गएर तर्क गर्न त मिलेन नि। एनसीसी सम्झौतामा सबै यही भनेको छ, अमेरिकी कानुन लाग्ने, विद्युत सञ्चालन गर्ने अमेरिकाको आफ्नो निकाय बन्ने, होइन, सडक सञ्चालन गर्ने अमेरिकाको आफ्नो निकाय बन्ने, खरिद बोर्ड उसको आफ्नो छ, अब के आयात गर्छ नेपालले हेर्न मतलब गर्न नपाउने, अनि चाहिँ तपाईँको उसको ब्याङ्क एकाउन्ट छ, अब त्यहाँभित्रको गतिविधि नेपालले चाहिँ निरीक्षण गर्न नपाउने, अनि खर्च कहाँ हुन्छ, आय आम्दानी कहाँबाट हुन्छ, खर्च कहाँबाट हुन्छ, यसको लेखा परीक्षण गर्न पनि नेपालले नपाउने गर्ने भनेपछि यसभित्र के छ? यो अनुदान हो कि के हो? अपराधी, यिनी देशद्रोही अपराधीहरू पहिलेदेखि विदेशीको खाँदै र उनको आशीर्वादमा सत्तामा चाहिँ देश लुट्दै आएका मान्छेहरू हुन्। उनीहरू जो हिजो फसेर होला, हिजो चाहिँ देशको यो अवस्थामा लगेर हामीलाई यस्तो शर्त राख्ला, देशकै विरुद्धमा काम गराउला भन्ने हिजो यिनलाई अनुमान थिएन होला, त्यो म मान्छु, तर खाएर त फस्याउनु नि तिनीहरू। अमेरिकाको कुनै सहयोग नलिने त अब भन्ने कुरा हुन्छ र? अमेरिकाको कुनै पनि सहयोग नलिने भन्ने कुरा हुन्छ? अमेरिकासँग नेपालको पुरानो कूटनीतिक सम्बन्ध छ, अमेरिकाले विगतदेखि नेपाललाई धेरै सहयोग गरिआएको छ विभिन्न क्षेत्रमा, त्यो कुरा बिर्सन मिल्छ भारतजी? कस्तो खालको भन्ने हो? जस्तो हिजोको सहयोग एक खालको हुन्थ्यो, आज विश्वको यत्रो लडाइँ छ, मैले भने नि चीनसँग यत्रो लडाइँ छ, ऊ त कहाँ आयो भन्छ भने जस्तो यो सिङ्गो भूगोलभित्र, तपाईँले भने सिङ्गो भूगोलभित्र मेचीदेखि गण्डकी अञ्चलसम्म उसले तोकेको भूगोलभित्र उसको कानुन लागू हुने हो भने अब चीनसँग जो ट्रान्स हिमालयन सम्झौता भएको छ, जो BRI-भित्र जो रेलको कुरा आछ, सडकहरूको कुरा आछ, अरू विकास, यो त सबै रोक्यो नि त, ऊ त त्यो योजनामा आछ। किन अमेरिकी कानुनले यसलाई अगाडि बढाउन अनुमति दिँदैन? हामी त्यहाँ प्रश्न हुनुपर्छ। त्यसैले चीनसँग जो भएका छन् वा हुनेछन् ती सबै चिजलाई प्यारलाइज गर्नुको निम्ति चाहिँ उनीहरू संवैधानिक रूपमै कानुनी रूपमै नेपालको सिङ्गो भूगोल कब्जा गर्ने रणनीतिबाट आएका छन्। अमेरिकाको सैन्य रणनीति अन्तर्गत त्यसको एउटा भागको रूपमा नेपाललाई जोड्न खोजिएको हो र उनले प्रष्टैसँग भनेका छन् कि हामीले MCC नेपाललाई दिएको अनुवाद इन्डो पेसिफिकको एउटा भाग हो भनेर। त्यो अमेरिकाको उपविदेश मन्त्री LSG चाहिँ वेल्सले पनि बोलेको छ, भियतनाममा गएर बोलेकी छिन्, अमेरिकन दूतावासले त्यो वक्तव्य जारी गरेको छ, उनको दस्तावेजले त्यही भनिरहेको छ, उनको अमेरिकाको राष्ट्रिय सुरक्षा के अरे चाहिँ रिपोर्टले त्यही भनिरहेको छ, इन्डो पेसिफिक डकुमेन्टले त्यही भनिरहेको छ र MCCकै विधानमा पनि के छ म तपाईँलाई भन्नु, MCC को विधान जो चाहिँ MCC एक्ट भनेर 2003 मा पारित भयो, त्यसको 611 नम्बरको एक सेक्सन माने धारा 611 को ए को 1 नम्बर बुदामा के भन्छ भने अब यसको मुख्य चासो अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ हो। यदि MCC ले लगानी गरेको कुनै पनि देशमा MCC के अरे अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थमा कुनै विरोधाभास देखा पर्यो, असजिलो देखा पर्यो भने यो लगानी कुनै पनि बेला फिर्ता लग्न सकिन्छ भनेर उनीहरू सिधै आफ्नो राष्ट्रिय सुरक्षा स्वार्थको निम्ति लगानी लिएर आइरहेछन् उनको विधानमै। अनि यहाँका यिनी गुप्तचर एजेन्टहरूले यो नेपालको विकासको निम्ति हो भनेर मान्छ कसैले? त्यो जान्दा जान्दै कांग्रेसले किन गर्यो विगतमा यो सम्झौता भन्ने विषयमा कांग्रेसमाथि ठूलो प्रश्न उठ्यो त्यसो भए होइन यो बेला? भने किन कांग्रेस मात्रै भन्नुहुन्छ? सबै उनले पालेका परिचालन गरेका चाहिँ तपाईको एजेन्टहरू छन्। त्यो बेला त शेरबहादुर प्रचण्डको सरकार थियो हैन, अघिल्लो पटक केपी को सरकार ढलेपछि शेरबहादुर र प्रचण्ड बनेको सरकार यो गिरेगारी सबैले गरेका छन्। खाली अहिले अधिकांश मान्छेको होला धेरै मान्छेले पछि सुने र अहिले यो बहस भयो। यो त 2 वर्ष गुप्त ढंगले गरेको छ। MCC को यस्तो हुँदैछ भने सार्वजनिक जानकारी त यिनले दिएनन् नि हैन। तपाईको 1917 बाट सुरु भएर 19 मा टुंगिएको छ। यो गएको फागुनमा चाहिँ के रे युवराज खतिवडाले हस्ताक्षर गरेपछि टुंगिएको छ। यो भन्दा अगाडि त यो कुरो जानकारी त थिएन। जानकारी पाएर त्यसको विरोध गर्ने मान्छे धेरै छन्, जस्तो एमाले माओवादी भित्र धेरै छन्। अब कतिपय मान्छेहरू अहिले यो जो पेचिलो बन्दै गयो नि यसबाट डराएर चाहिँ स्वर बदल्न खोजेको देखा थिएन। 2-4 जना व्यक्ति मैले भने नि 2-4 जना व्यक्ति बाहेक यहाँ त कसैले थाहै छैन। उनले त आफ्ना एजेन्टहरू आफ्नो पकडका मान्छेहरू समातेर खुरखुर काम गराए। पार्टीहरूलाई त जानकारी दिएन नि, पार्टीलाई जानकारी पनि सार्वजनिक पनि गरिएन। र MCC को नियम त केसम्म रहेछ जस्तो श्रीलङ्कामा उहाँको चाहिँ बोर्ड प्रमुख जो छ नि श्रीलङ्काको अमेरिकन, उसले त केसम्म भन्यो भन्छ भने यो तपाईहरुको चाहिँ त्यो उसमा छ कि छैन, त्यो डोमेनमा हुन्छ नि नेटवर्क वेबसाइटमा छ कि छैन भन्दाखेरि हैन यो त सम्झौता कम्प्लिट भइसक्यो, यो श्रीलङ्काले राख्ने कुरो
भन्ने उसले भनेको छ भनेपछि यिनले त्यो चाहिँ भएको सम्झौता त्यो काम कम्प्लिट नहुँदासम्म यिनले सार्वजनिक पनि नगर्ने नीति रहेछ। यस्तो गुपचुप ढङ्गले यिनीहरू आछन्। नेपालमा त्यही गरे यिनीहरूले। र यो त भर्खरै चाहिँ तपाईँको झन्डै 2-3 महिना अगाडि मात्रै एमसिसी भन्ने कता कताबाट आएपछि खोजो सुदु भयो। योभन्दा अगाडि हामी कसैलाई जानकारी छैन। यिनले चर्चामा ल्याएका पनि छैनन्। र अमेरिकासँग यस्तो सम्झौता भएको छ, कमसेकम यसले हामीलाई यति फाइदा गर्छ र हामी यो गरिरहेका छौँ त भन्नु पर्थ्यो नि। त्यो पनि यिनी भनेका थिएन। त्यसकारण पुरै यो चाहिँ एउटा षड्यन्त्र, एउटा फौजी चाहिँ रणनीति अन्तर्गत षड्यन्त्रमूलक ढङ्गले पारित भएको छ। तर अहिले के भयो भन्छ भने यो के अरे यो कुनै अन्तर्राष्ट्रिय शक्तिहरूको लडाइँको एउटा रणनीतिको अङ्गको रूपमा यो आयो। त्यसकारणले अब दबाब त चारैतिरबाट छ नि त। एमसिसी पारित गर्दाको जोखिम या असर के हुन सक्छ? किनभने एमसिसी चीनकै विरुद्धमा आएको हो। यसमा दुईटा कुरा गर्नै हुँदैन। चीन विभाजनको निम्ति तिब्बतको मुद्दा उठाएको रणनीति अब त्यो चीनले बुझेको छ। चीनले त प्रतिकार गर्छ नि आफ्नो तरफ। भनेपछि यसको असर के हो भन्छ भने यो पारित गर्यो भने अब यसमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको जो चाहिँ मुठभेड र जो प्रेसर सुरु हुन्छ नि, यसको शिकार यिनी पनि हुनु कुरा त भएन नि, हैन? यिनी चाहिँ चोखरनी देश मात्रै बिग्रिने यिनी चोखरनी कुरा हुन्छ। र नेपाललाई यिनले चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा युद्धस्थलको रूपमा परिणत गर्छन्। त्यो तयारीका साथ अमेरिका आएको छ। र त्यसो भयो भने अर्को पक्षले प्रतिकार गर्छ। अब त्यो मुठभेडमा नेपाल जान्छ पारित भयो भने। पारित नगर्दा पनि त समस्या होला नि त। गाजीवादीहरूले प्रयोग गर्छन्, काम सकियो भने शिकार बनाउँछन्। संसारभरि गर्दै आए त्यही हो। सद्दामलाई त्यही गरे, कर्नेल कद्दाफीलाई त्यही गरे, बिन लादेनलाई त्यही गरे, हैन? अब सबैले त्यही गरिरहेको छ। यिनलाई गर्ने पनि त्यही हो। काम हुँदासम्म प्रयोग गर्ने हो। उसको चाहिँ तपाईँको औचित्य सकियो भने सिधाइदिने हो उनीहरूले। त्यसकारणले त्यो कोणबाट यिनीहरू त अछुतो त कोही पनि रहन्नन्। मेरो कुरो मात्रै के हो भन्छ भने अपराध गरेर चाहिँ सिद्धिनु एउटा कुरा हो, हैन? त्यसबाट बचेर सिद्धिनु अर्को कुरा हो। यिनको विवेकले एमसिसी रोकिएला त भरतजी? यिनको विवेकले एमसिसी रोक्छ भन्ने मलाई विश्वास छैन। तर एमसिसीको नाममा जुन रणनीति आयो नि, अब यसको विरुद्धमा जो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अब ऊ सुरु भयो नि, टक्राउ सुरु भयो नि, हो यसको प्रेसरमा चाहिँ यिनले कसरी पास गर्न सक्छन् उनीहरू। मैले भने कोही रोकिन्छ भने त्यहाँ पार्टीभित्रको डरले रोकिनु। मैले भने नि जस्तो यो पास गर्ने हो भने जस्तो नेपाल देश त यिनको दिमागमा छैन। सब विदेशको निम्ति काम गर्दै आएका मान्छेहरू, देश त छैन, जनता पनि छैन। त यिनलाई बाँच्ने आशाहरू अब त्यसपछि तपाईँको जस्तो रुसी चिनी चाहिँ वृत्तबाट जोगिन सकिन्छ कि सकिन्न भन्ने पनि त छैन। त्यसको चुनौती सामना गर्न सके। किन चीन विभाजनको रणनीतिमा एमसिसी आछ, हैन? उसको चाहिँ बिआरएको चाहिँ तपाईँको उसलाई ब्लक गर्ने हिसाबले एमसिसी आएको छ, हैन? अब अमेरिकन स्टेसन नेपाललाई अमेरिकाको फौजी स्टेसन बनाइदिएपछि चीनले यसलाई छोड्दैछन् भनेपछि नेपाललाई शक्ति केन्द्रकै चेपुगामा पारेका हुन् नेताहरूले, पार्टीहरूले यो मुलुकलाई। अब त मैले भने नि यिनी शिकार हुनुपर्छ। मैले बुझेको त्यही हो र मलाई के स्पष्ट छ भन्छ भने एमसिसी पारित भयो भने बल्ल नेपाली यहाँका मान्छेहरूले अहिले चाहिँ त्यो दृश्यमा कल्पना नगरेको त्यो दृश्य अब कल्पना गर्छ। अब चाहिँ देख्छन् लडाइँ हो, हैन? एमसिसी यति सजिलै अगाडि बढ्दैन। फेरि अमेरिकाले के अप्सन राखेको छ भन्छ भने उसले त धेरै हेरेको छ नि त। पास गरेर पनि चाहिँ त्यो कानुनमा जान्छ भन्ने छैन। अमेरिकाले त्यो एमसिसीको विधानले के भन्छ भने सम्झौताले बीचमा काम गर्दै अमेरिकाको चाहिँ तपाईँको पुरै चाहिँ त्यो ऊ अनुसार सन्तुष्टि भएन, काममा सन्तुष्टि भएन भने यो लगानी बिचमै फिर्ता हुन सक्छ भनेको छ एउटा कुरा। र दोस्रो उसको पैसा पनि खर्च हुँदैन। यो पनि मान्छेले बुझेको छैन। अब के अरे अस्ति भर्खर एउटा समाचार आछ नि, कुनै पनि कामको चरणमा हुने कामको चाहिँ तपाईँको लगानी नेपालले गर्ने, अनि त्यो लगानी अनुसारको काम भयो, अमेरिकाको सोच अनुसार भयो भनेर उसले ओके गर्यो भने मात्रै अमेरिकाले एमसिसीले भुक्तानी दिने हो। त्यसकारणले भुक्तानी उसले दिँदैन। अहिले यो 2 वर्षदेखि जति पैसा सकिरहेछन् त्यो नेपालको पैसा गइरहेछ। जो 130 मिलियन राख्ने शर्त गरिरहेछ नि, त्यो सक्ने पैसा हो। तर ओलीजी जसरी पनि पास गर्ने मुडमा देखिन्छन्। यिनको कुरो छोडिदिनुहोस्, यिनी अपराधीको कुरो हेर्नुहोस्। त्यो चाहिँ यो अगाडि बढ्छ कि बढ्दैन भन्ने हेरेर नै उसले त्यो पहिले सक्ने पैसा त्यो देशको चाहिँ नामबाट त्यहाँ चाहिँ लगानी गर्ने भने 130 मिलियन भन्छ नि नेपालको, झन्डै 15-16 अरब हो। यो सक्दासम्म उसले हेर्छ, हैन? यो सक्दासम्म उसले हेर्छ। यो अन्तर्राष्ट्रिय चिबुवामा अगाडि बढ्न सकिन्न भन्यो भने एमसिसी फिर्ता हुन्छ, पैसा डुब्ने हाम्रो। खासमा यो कहिलेबाट एमसिसी को धन्दा चलाइयो यो देशमा?
भरतजी? बहादुर देवको पालामा भयो, सुन्नुहोस् है, शेरबहादुर देवको पालामा भयो। अब त्यसमा प्रचण्ड पनि पुष्पकमल दाहाल पनि थिए, उनको पालामा सुरु भयो। अब अहिले यिनले केपीको पालामा टुङ्ग्याउन खोजिरहेछन् र अब प्रक्रियामा संलग्न सबै छ। केपीलाई फसाइएको हो यसमा अहिले आएर? त्यसो भए समस्या होइन, केपी किन फस्नु? केपीले इन्कार गर्न सक्दैन कस्तो फस्ने भन्ने कुरा। अहिले देशै चाहिँ एउटा विदेशीले कब्जा गर्ने शर्तसहित एउटा प्रोजेक्ट लिएर आएको छ, यसलाई हामी मान्दैनौँ भन्न सकिँदैन। ओलीजीलाई यो पास गर्न के बाध्यता छ त? उनी नै बढी जोडले चाहिँ यसमा लागेका देखिन्छन्। पास उनी विवश छन्, मैले भने नि उनीहरू विवश छन् होइन। मैले एउटा तितो कुरा भनिदिन्छु तपाईँले। के हुन्छ भने मदर भण्डारी मारेर, वीरेन्द्रको परिवार मारेर, 10 वर्षमा 17,000 मान्छे मारेर यसरी ल्याएका पात्र हुन् यिनी अपराधीहरू। यसरी चाहिँ सत्तामा ल्याए त उनले हो नि त, हामी त यो त बुझ्नु पर्यो नि। यत्रो मान्छे मराएर, राम्रो मान्छे मराएर सत्तामा ल्याएका मान्छे हुन् होइन। उनको काम त यिनले गर्नु पर्यो नि त। यिनले त हिजो यो स्तरसम्म होला भन्ने दिमाग नरहे पनि व्यवस्था भयो नि, आज खाएको छ नि उनीहरूको। उनकै सहयोगमा यहाँसम्म आएको छ नि, उनकै मद्दतमा। भनेपछि यिनीहरूको नाइ भन्ने उपाय छैन, यिनको नाइ भन्ने उपाय छैन। खाली चिज के हो भन्छ भने मैले अघि नै भने, किन यसबाट अब ठुलो अन्तर्राष्ट्रिय चाहिँ खतरा चुनौतीको सामना गर्नुपर्ने, जस्तो सिङ्गो चिनी र रुसी ध्रुवको सामना त गर्नु त पर्यो। अब यसमा चाहिँ दायाँ बायाँ चाहिँ कुरा सोच्ने अवस्था त उसलाई पनि छैन। यो चुनौती र यो दबावलाई कति ठेक्न सक्छन्, त्यसले एमसीसी रोक्न सक्ने सम्भावना मैले देख्छु। किन त्यो सबै पक्ष लागिरहेछ नि, यिनको पार्टीभित्र चाहिँ विभाजन किन आछ त्यो कहिले नबुझायो। के माधव नेपाल अथवा चाहिँ जो बोलिरहेछन् प्रचण्डहरू विवेकले बोल्या हो र? म त त्यो त मान्दैन नि। किन चाहिँ हिजो त्यो एमसीसी भित्र्याउन सम्झौता गराउन चाहिँ भूमिका खेल्ने पुष्पकमल दाहाल होइन, आज चाहिँ अर्को भाषा चाहिँ तपाईँको बोल्दैछन् भनेर उनीमा चाहिँ तपाईँको देशभक्ति भावना छ भन्ने मैले मान्छु र होइन। उनको त अर्को टार्गेटमा पनि त परिरहेछन्, अर्को शक्तिको टार्गेटमा त परिरहेछन् नि। त्यस कारणले त्यो चुनौती बेहोर्ने किन हो भने कुरो त्यो छ उनीहरूलाई। त्यस कारणले किन हुन्छ भने अब त्यो मुठभेड त हुन्छ, अन्तर्राष्ट्रिय मुठभेड त हुन्छ नेपालभित्र। त्यस कारणले यो कोणबाट मैले त्यति सजिलो चाहिँ देख्दिनँ यो पास। त्यो सङ्कट बुझी नेताहरू यसको पक्षमा बोलि नै रहेका छन्। विद्युतको विकास हुन्छ, सडकमा विकास हुन्छ भनिरहेका छन्। त्यो विदेशीको उसबाट पाकेट खर्च चलाउने यिनी पशु जस्ता मान्छेले के भन्छन् त्योसँग मेरो सम्बन्ध छैन होइन। अब यिनीको स्तरै यही हो, यिनले भन्ने त्योभन्दा ठुलो कुरो पनि छैन। मैले बुझेको के हो भन्छ भने एमसीसीले बनाउने ट्रान्समिसन लाइनमा राख्ने बत्ती नै नेपालमा छैन। यिनी दलालहरूले होइन कहाँबाट के को विकास गर्ने हो होइन, यसको जवाब के? कहाँ छ बिजुली? नेपाललाई बिजुली नकिनेर भारतसँग किनेर बसेको छ होइन। अब नेपालको समग्र विकास गर्दाखेरि अरू हजारौँ मेगावाट बिजुली चाहिन्छ, त्यो उत्पादन कहिले हुने अनि कहिले चाहिँ तपाईँको बेच्ने बिजुली चाहिँ यहाँ उपलब्ध हुने, तिनी स्रोत साधन कहाँ छन् होइन। यिनी पकेटमारहरूका चाहिँ परियोजना कहाँ छन् त्यो देखाउनु परेन। त्यो भन्ने मान्छेले हाम्रो विद्युत उत्पादन गर्ने प्रोजेक्ट यो हो, हामी चाहिँ 5 वर्षभित्रमा चाहिँ 10,000 मेगावाट बिजुली उत्पादन गर्छौँ भनेर उनले त्यो सम्भाव्यता अध्ययन गरेर देखाउनु परेन होइन। भने ट्रान्समिसन लाइन खडा गरेर विकास हुन्छ, त्यहाँ त चाहिँ नेपालमा भएको बिजुली पनि खिच्ने, गोरखपुर ट्रान्समिसन लाइनमा जो जोड्ने भनेको छ नि इन्डियाको बिजुली खिच्ने र उसले आफ्नो ट्रान्समिसन लाइनबाट आफ्नो ढङ्गले काम गर्ने हिसाबले आइरहेछ अमेरिका। नत्र नेपालको विकासको निम्ति हो भने नेपालले त ट्रान्समिसन लाइन त देशभरिको बिजुली जोड्ने ट्रान्समिसन लाइन त चितवन बनाउने निर्णय गरिसकेको छ नि। उसको ट्रान्समिसन लाइन लगेर चितवन किन जोडेन, किन लगेर गोरखपुर जोड्यो? भनेपछि यसभित्र के खेल्छ भन्ने कुरो बुझिँदैन। नेपालको विकासको निम्ति हो यो भने यिनको के हो भने यही हिजो यिनले यही भएन। यिनी पशु जस्ता मान्छेहरू 4 कौडीको निम्ति हिजो महाकालीबाट चाहिँ तपाईँको प्रतिवर्ष 1 खरब 20 अरब नगद आमदानी हुन्छ भनेर चाहिँ महाकाली पारित गर्न चाहिँ प्रचार गर्ने यिनी होइनन् भने यिनी तिनै विदेशीका प्रचारक हुन्। यिनीभन्दा बढी हैसियत छैन यिनीहरूको।